नमस्कार, साकुरा एसियन अनलाइन टेलिभिजनको बुलेटिन समाचारमा स्वागत छ। म सजिना मोक्तान। अब सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जापानमा टेलिवर्कको मागबीच बुलेट ट्रेन अफिसकार सुरु। आफ्नै काकाद्वारा गरेको आगजनीमा परि 2 बालबालिकाको मृत्यु। जापानमा संघ संस्थाको गतिविधिबारे छोटो जानकारीमा अनि साथ जापान च्याप्टरको 12औं अधिवेशन तथा 60औं नियमित साहित्य श्रृङ्खला नोभेम्बर 28 तारिखमा गर्ने। नेपाली जनप्रगतिशील मञ्च जापानको 8औं राष्ट्रिय अधिवेशन डिसेम्बर 12 मा हुने। नेपाल तामाङ समाज जापानले सोनाम लोछार फेब्रुअरी 13 मा मनाउने र 8औं अधिवेशन मार्च 27 मा गर्ने घोषणा। त्यस्तै हार्दिक बधाई तथा शुभकामना सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। अब समाचार विस्तारमा सुन्नुहोस्। पूर्वी जापान रेलवे कम्पनीले सोमबार टोकियो र देशको उत्तरी र मध्य भागहरू जोड्ने लाइनहरूमा केही शिनकान्सेन बुलेट ट्रेनहरूमा अनबोर्ड अफिसकार सुरु गरेको छ। कोरोना भाइरस महामारीको बीचमा नयाँ कार्यशैलीको बढ्दो माग पूरा गर्न कुनै अतिरिक्त शुल्क नलिई र साताको दिनमा मात्र तोहोकु, जोत्सो र होकुरिकु लाइनमा रहेको नम्बर 8 का कारका यात्रुहरूले अब फोनमा कुरा गर्न र आफ्नो सिटबाट अनलाइन बैठकहरूमा भाग लिन सक्ने बताएको छ। हामी काम गर्ने नयाँ तरिकालाई समर्थन गर्न चाहन्छौँ जुन समय र स्थानमा बाँधिएको छैन, जेआर इस्ट भनेर चिनिने रेल अपरेटरका एक अधिकारीले भने, जसले अन्ततः सफल परीक्षण गरेपछि गम्भीरताका साथ सेवा सुरु गरेको छ। सञ्चार माध्यमले दिएको जानकारी अनुसार सोमबार चलिरहेको होकुरिकु बुलेट ट्रेनभित्र पहुँच प्रदान गरेको थियो, जहाँ नम्बर 8 कारको ढोकामा अफिसकार लेखिएको स्टिकर लगाएको थियो र सिटहरूमा सेवा व्याख्या गर्ने पर्चाहरू राखिएको थियो। यात्रुहरूले स्मार्ट चस्मा पनि उधारो लिन सक्नेछन्, जसले उनीहरूको ल्यापटप स्क्रिनको सामग्रीलाई उनीहरूको आँखा अगाडि प्रस्तुत गर्नेछ। तोहोकु लाइनमा बुलेट ट्रेनहरूमा तिनीहरूले आफ्नो सिट टेबल वरिपरि राख्नको लागि निशुल्क साना डिभाइडरहरू प्रयोग गर्न सक्षम हुनेछन्। होकुरिकु र जोत्सो लाइनको लागि पनि यस्तै उपायहरू विचार गरिँदैछ। कोभिड-19 को महामारीका कारणले घटेको व्यापार व्यवसायलाई नयाँ सेवाले मानिसलाई काम गर्न, यात्राहरूमा जान मद्दत गर्न र उनीहरूको अनलाइन कामलाई यात्रासँग जोड्नेछन्। साथै व्यापार यात्राहरूको मागलाई पनि उत्तेजित गर्दछ, जेआर इस्टले आशा गरेको बताएको छ। के तपाईँ ओसाका सहरमा इन्डियन नेपाली स्वादको खानको लागि भौतारिरहनु भएको छ? यदि हुनुहुन्छ भने तपाईँले खोज्नुभएको स्वाद अनुसारको खानको लागि आशिका इन्डियन नेपाली रेस्टुरेन्टलाई सम्झिनुहोस्। यहाँ इन्डियन नेपाली सेफद्वारा तपाईँले खोजेको स्वाद अनुसारको खाना तयार गरिन्छ। आशिका इन्डियन नेपाली रेस्टुरेन्टको एड्रेस रहेको छ ओसाकासी इकेनोकु ताचुमिनाका 314-1, त्यस्तै फोन नम्बर 0667586772 रहेको छ। त्यस्तै तपाईँ एक प्रोग्राममा स्पोन्सर गर्न चाहनुहुन्छ भने साकुरा एसियन अनलाइन टेलिभिजनलाई सम्झिन सक्नुहुनेछ। धन्यवाद। जापानको ह्योगो प्रिफेक्चरमा आमाबुवा नभएको मौका छोपी आगो लगाउँदा 2 नाबालक सहित 1 जना गम्भीर घाइते भएको जापान प्रहरीले जनाएको छ। घटनास्थलमा 2 बाहेक अन्य कुनै शव फेला नपरेको र उनीहरूसँगै बस्ने 50 वर्षका काकासँग सम्पर्क नभएकोले काकाले नै घटना घटाएको हुन सक्ने आशंकामा जिल्ला प्रहरी कार्यालयले उनको ठेगानाको खोजी गरिरहेको बताएको छ। प्रहरीका अनुसार 19 गते राति 11:50 आगो लागि भएको थियो। करिब 4.5 घण्टापछि आगो नियन्त्रणमा आए पनि काठको 2 तले भवन पूर्ण रूपमा जलेको थियो भने पहिलो तल्लामा जलेको अवस्थामा अज्ञात उमेर र लिङ्गका 2 जनाको शव फेला परेको बताएको छ। शरीरमा गम्भीर क्षति भएको थियो र प्रिफेक्चरल पुलिसले मृत्युको कारण र अज्ञातको उपस्थितिको अनुसन्धान गर्न 22 गते न्यायिक पोस्टमार्टम गर्नेछ। छिमेकीका अनुसार उक्त घरमा 50 वर्षका श्रीमान, 40 वर्षकी श्रीमती, छोरा, कक्षा 6 र 1 मा पढ्ने भाइ र काकाको घर थियो। आगो लागे हुँदा उनका बाबुआमा कामको लागि बाहिर गएका थिए। आगो लागेपछि उनका दाजु र काकाको ठेगाना खुल्न सकेको छैन भने घटनास्थल जेआर चुचियामा स्टेसनबाट करिब 3 किलोमिटर उत्तर पूर्व स्थित क्षेत्रमा रहेको बताएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरको 12औं अधिवेशन तथा 60औं नियमित साहित्य श्रृङ्खला नोभेम्बर 28 तारिखमा गर्ने भएको छ। जापानको विभिन्न ठाउँमा रहेर पनि नेपाली भाषा तथा साहित्यमा रुचि हुने र केही गर्ने अठोट राख्ने जो कोहीलाई पनि अनिसास जापान च्याप्टर परिवार स्वागत गर्न आतुर रहेको बताउँदै जापानको व्यस्त जीवनशैलीबाट थोरै समय नेपाली भाषा र साहित्यको छाहारीमा गोलबद्ध हुन र अनिसासको अभियानमा गाँसिन समेत अध्यक्ष गिरिजा गरेले अनुरोध गर्नुभएको छ।
कार्यक्रम यही नोभेम्बर 28 तारिक आइतबारका दिन सिन ओकुबुको नेपाली मुराहल सोलामारीमा गर्न लागि महासचिव रविन शर्माले जानकारी दिनुभयो। नेपाली जनप्रगतिशील मञ्च जापानको 8औं राष्ट्रिय अधिवेशन डिसेम्बर 12 मा गर्ने भएको छ। मिए च्युबुक नागोया क्षेत्रीय कमिटी र कान्तो क्षेत्रीय कमिटीको अधिवेशन सम्पन्न गरिसकेका मञ्चले यही नोभेम्बर भित्र अन्य बाँकी क्षेत्रको पनि अधिवेशन सकाएर आगामी डिसेम्बर 12 मा केन्द्रको अधिवेशन गर्न लागेको प्रचार प्रसार उपसमितिका संयोजक श्यामहरि पाण्डेले जानकारी दिनुभयो। नेपाल तामाङ समाज जापान एनपिओ हौजिनले आफ्नो 8औं अधिवेशन मार्च 27 मा गर्ने घोषणा गरेको छ। नोभेम्बर 21 तारिक बसेको केन्द्रीय समितिको बैठकले उक्त घोषणा गरेको हो भने त्यस्तै गरी तामाङहरूको महान पर्व सुनाम लोछार फेब्रुअरी 13 तारिकमा मनाउने घोषणा गरेको छ। हार्दिक बधाई तथा शुभकामनाका सन्देशहरू। किरात याक्थुङ चुम्लुङ जापानको 5औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले सुदीप पालुङमाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। अध्यक्ष सुदीप पालुङमा लगायत नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना। त्यस्तै गरी तमुधी जापानको 19औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले रमेश गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको हो। नवनिर्वाचित अध्यक्ष रमेश गुरुङ लगायत सम्पूर्ण कार्य समितिलाई हाम्रो पनि हार्दिक बधाई तथा शुभकामना। हवस् त साकुरा एसियन अनलाइन टेलिभिजनको बुलेटिन समाचार आजलाई यति नै। तपाईहरूले हामीलाई साकुरा एसियन अनलाइन टेलिभिजनको फेसबुक पेज, युट्युब, टिकटक, ट्विटर र वेबसाइट www.sakuraasianonline मार्फतबाट पनि संसारका जुनसुकै देशका कुनामा रहेर पनि हेर्न र सुन्न सक्नुहुनेछ। फेरि अर्को हप्ता यस्तै जानकारीमूलक सन्देशहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।